आजको समयमा टिकटक धेरै व्यक्तिहरूले चलाउने गर्नुहुन्छ र तपाईँले टिकटक चलाउने क्रममा कहिलेकाहीँ तपाईँले जानेर होस् अथवा नजानेर टिकटक अकाउन्ट लगाउनुहुन्छ। यदि तपाईँको टिकटक अकाउन्टमा टु स्टेप भेरिफिकेसन अन छैन भने तपाईँहरूले टिकटक अकाउन्टलाई इजिली लगइन गर्न सक्नुहुन्छ। तर तपाईँको टिकटक अकाउन्टमा टु स्टेप भेरिफिकेसन अन छ भने त्यहाँनिर केही डिफिकल्ट प्रोसेसहरू छ, खासै गाह्रो त हुन मिल्दैन, तर यदि तपाईँसँग टु स्टेप भेरिफिकेसनको नलेज छैन भने पक्कै पनि गाह्रो पर्न सक्छ। यदि तपाईँको टिकटक अकाउन्टमा टु स्टेप भेरिफिकेसन अन भएको छ र कारणवश तपाईँको टिकटक अकाउन्ट लगआउट भयो तर लगइन भइरहेको छैन भने आजको भिडियो तपाईँको लागि एकदमै हेल्पफुल रहनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला। साथीहरू, यो च्यानल नयाँ छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो तपाईँको लागि म आगामी दिनहरूमा ल्याएर राख्नेछु। योभन्दा अगाडि नै मैले टु स्टेप भेरिफिकेसन टिकटक अकाउन्टमा कसरी अन गर्ने त्यो भिडियो बनाइसकेको छु। यदि तपाईँहरूलाई टु स्टेप भेरिफिकेसनको बारेमा नलेज छैन भने तपाईँहरूले त्यो भिडियो हेरेर टु स्टेप भेरिफिकेसनको बारेमा कम्प्लिट डिटेलहरू पाउन सक्नुहुन्छ। र आज म तपाईँहरूलाई टु स्टेप भेरिफिकेसन अन भएको टिकटक अकाउन्ट कसरी लगइन गर्ने त्यो जानकारी दिनेछु। अब कति पनि ध्यान नगर्न मेरो मोबाइल स्क्रिन सेयर गर्छु र त्यहाँ तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिनेछु। सबैभन्दा पहिले तपाईँले तपाईँको टिकटक अकाउन्टमा टु स्टेप भेरिफिकेसन अन भएको छ कि छैन त्यो हेर्नुहोस्। त्यसको लागि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोस् र अब तपाईँ प्रोफाइलमा जानुहोस् र यति गरिसकेपछि तपाईँले तपाईँको राइट साइडको टपमा तिनवटा धर्काहरू देख्न सक्नुहुन्छ, त्यसमा टच गर्नुहोस् र जानुहोस् सेटिङ एन्ड प्राइभेसीमा। र यति गरिसकेपछि तपाईँहरूले यहाँनिर केही अप्सनहरू देख्न सक्नुहुन्छ, तीमध्येको तपाईँ जानुहोस् सेक्युरिटी एन्ड लगइनमा र टु स्टेप भेरिफिकेसन भनेर एउटा अप्सन दिएको छ, यसमा टच गर्नुहोस् र अब देख्न सक्नुहुन्छ यहाँनिर टु स्टेप भेरिफिकेसन इज अन भनेर लेखिएको छ। यसको मतलब मेरो टिकटक अकाउन्टमा टु स्टेप भेरिफिकेसन अन छ। यदि तपाईँहरूले अफ गर्न चाहनुहुन्छ भने यहाँदेखि अफ गर्न सक्नुहुन्छ टर्न अफ गरेर, तर मैले अहिले गरिनँ। र तपाईँले टु स्टेप भेरिफिकेसन गर्दाखेरि कुन नम्बर र कुन इमेल एड्रेस राख्नु भएको छ त्यसको केही डिटेलहरू देखाइरहेको छ। सम्पूर्ण नम्बर र सम्पूर्ण इमेल एड्रेस देखाइरहेको छैन, मात्रै फोन नम्बरको लास्टको दुईवटा तिनवटा अक्षर अङ्क र इमेल एड्रेसको फर्स्टको र लास्टको अक्षर मात्रै देखाइरहेको छ। र तपाईँहरूले ह्याकिङबाट स्क्याम हुनबाट तपाईँको आइडी जोगाउन चाहनुहुन्छ भने तपाईँहरूले टु स्टेप भेरिफिकेसन अन गर्नै पर्ने हुन्छ। र टु स्टेप भेरिफिकेसन अन कसरी गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो हेरेर तपाईँहरूले सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। र आज म टु स्टेप भेरिफिकेसन अन भएको टिकटक अकाउन्ट कसरी लगइन गर्ने त्यो देखाउँछु। त्यसको लागि म सबैभन्दा मेरो टिकटक अकाउन्टलाई लगआउट गर्छु। लगआउट भइसकेको छ, लगआउट भएर मात्रै काम गर्दैन होला, म एकचोटि डाटा क्लियर पनि गरिदिन्छु यसको। यदि तपाईँहरूले डाटा क्लियर गर्नुभयो भने तपाईँको ड्राफ्टमा भएको सबै कुराहरू जान्छ है, त्यो भएको हुनाले चाहिँ ध्यान दिएर गर्नु होला। मैले मेरो इम्पोर्टेन्ट केही पनि छैन र मैले डाटा क्लियर गरिदिएँ, मेरो टिकटकको डाटा क्लियर भइसकेको छ। र अब म फेरि टिकटक एप्लिकेसनलाई ओपन गर्छु र म प्रोफाइलमा गएँ र अब लगइन अर साइनअपमा टच गर्नुहोस् र यहाँदेखि अब चुज गर्नुहोस् अलरेडी ह्याभ एन अकाउन्ट भनेको छ, लगइन भनेर रेड कलरमा लेखिएको छ, यो लगइनमा टच गरेर तपाईँहरूले अब कुन मेथडदेखि टिकटक अकाउन्ट क्रिएट गर्नुभएको थियो त्यो मेथड चुज गर्नुपर्ने हुन्छ। फेसबुक, गुगल, ट्विटर, इन्स्टाग्राम, फोन नम्बर, कुनबाट तपाईँले टिकटक अकाउन्ट बनाउनु भएको थियो अथवा तपाईँले जुनसुकै माध्यमबाट बनाएको टिकटक अकाउन्ट होस् तपाईँले टु स्टेप भेरिफिकेसन गरेको इमेल अथवा फोन नम्बर सम्झिनु भएको छ भने तपाईँले डाइरेक्ट युज फोन इमेल युजर नेम चुज गरेर तपाईँले लगइन गर्न सक्नुहुन्छ। र म अहिले फर्स्टको अप्सन चुज गर्छु, युज फोन इमेल युजर नेम। र अब तपाईँहरूले तपाईँको टिकटक अकाउन्टमा भेरिफाई भएको फोन नम्बर राखिदिनुहोस् जुन तपाईँको टु स्टेप भेरिफिकेसनमा रजिस्टर छ। र मैले मेरो नम्बर राखिसकेको छु, म अब सेन्ड कोडमा टच गरेर कोड सेन्ड गर्छु। र अब यो पजल सेट गर्नुपर्ने हुन्छ, यसै स्लाइड गरेर यहाँनिर छोडिदिनुहोस्। ओके, डन। र अब तपाईँले जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा एउटा ओटिपी पठाउँछ। र मेरोमा ओटिपी आइसकेको छ, म ओटिपी टाइप गर्छु। र मैले ओटिपी टाइप गरिसकेको छु।
र अब देख्न सक्नुहुन्छ यहाँ यस्तो कन्डिसन देखाइरहेको छ, टु स्टेप भेरिफिकेसन इन्टर योर 6 डिजिट कोड भनेको छ, यो चाहिँ तपाईँको इमेलमा पठाइरहेको छ है हो। यदि तपाईँहरूले टिकटक अकाउन्ट इमेलदेखि खोल्न लाग्नुभयो भनेदेखि त्यस्तो अवस्थामा फोन नम्बरमा 2 स्टेप पठाउँछ, यदि तपाईँहरूले फोन नम्बरदेखि 2 स्टेप भेरिफिकेसन बाइपास गर्दै हुनुहुन्छ, अकाउन्ट लगइन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा इमेलमा कोड नम्बर पठाउँछ। देख्न सक्नुहुन्छ यहाँ एन इमेल विथ अ 6 डिजिट भेरिफिकेसन कोड वाज जस्ट सेन्ड टु भनेर तपाईँको इमेल एड्रेस सो गरिरहेको हुन्छ। इमेल एड्रेस पुरै सो गरेको हुँदैन, मात्रै तपाईँको फर्स्टको अक्षर र लास्टको अक्षर मात्रै देखाइरहेको हुन्छ, बाँकी तपाईँहरूलाई थाहा छँदैछ तपाईँले कुन इमेल भेरिफिकेसन गर्नुभएको थियो। र म अब मेरो इमेल चेक गरेर मैले त्यो कोड राख्छु, आइसकेको छ कोड, र म अब कोड नम्बर राख्छु 84922 8। ओके, यदि तपाईँहरूले यो नम्बर यो जुन इमेल एड्रेस देखाइरहेको छ जुन तपाईँहरूले 2 स्टेप भेरिफिकेसनमा रजिस्टर गर्नुभएको थियो त्यो इमेल चाहिँ तपाईँले गुमाइसक्नु भएको छ, तपाईँसँग छैन भने तपाईँले अकाउन्ट लगइन गर्न पाउनुहुन्न है, त्यो कुरा ध्यान दिनुहोला। र अब नेक्स्ट गर्नुहोस्, र अब देख्न सक्नुहुन्छ लगइन भइसकेको छ, देख्न सक्नुहुन्छ मेरो यो टिकटक अकाउन्ट लगइन भइसकेको छ। यस तरिकाले तपाईँले कुनै पनि 2 स्टेप भेरिफिकेसन अन भएको टिकटक अकाउन्टलाई लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले 2 स्टेप भेरिफिकेसन गर्नुभएको छैन भने त इजिली गर्न सक्नुहुन्छ, तपाईँलाई एउटा कोडले काम गरिहाल्छ, तर यदि तपाईँहरूले 2 स्टेप भेरिफिकेसन गर्नुभएको छ भने तपाईँको इमेलमा कोड नम्बर पठाउनेछ, अथवा तपाईँले इमेलदेखि लगइन गर्दै हुनुहुन्छ भने फोन नम्बरमा कोड पठाउनेछ। आशा छ भिडियो हेरिसकेपछि तपाईँहरूले 2 स्टेप भेरिफिकेसन अन भएको टिकटक अकाउन्ट लगइन गर्न जानिसक्नु भएको छ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, र भिडियो तपाईँहरूलाई मन पऱ्यो, तपाईँहरूको लागि हेल्पफुल भयो भने प्लिज भिडियो लाइक गर्न नभुल्नुहोस्, र यो च्यानलमा पहिलोपल्ट जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै भिडियो तपाईँहरूको लागि म आगामी दिनहरूमा ल्याएर राख्छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।